पनि आज जस्ट हेरे त्यो भिडियो, त्यो भिडियो चाहिँ मेरोमा थिएन र मैले कहाँ टेलिग्राम कहाँ कहाँ डाउनलोड गरेर कता कताबाट हेरे। हेलो गाइज, तपाईँहरूले यो काण्डको बारेमा धेरै चर्का चर्की सुन्नुभयो होला होइन, म पनि आज यसको बारेमा थोरै कुरा गर्न आएको। जस्तै तपाईँहरूले यो काण्ड कतिपयले हेर्नुभयो होला र कतिपयले हेर्नु भएको छैन होला। यदि हेर्नु भएको छ भने पनि तपाईँहरूले देख्न सक्नुहुन्छ त्यसमा फेस चाहिँ क्लियरली देखिएको छैन, रिङ देखियो के देख्यो भने रिङ देखियो कोठी देख्यो भन्दै हुनुहुन्छ साथीहरूले होइन। कतिपय दुई मत छ होइन, 50% यो काण्ड रियल हो भन्नुभएको छ र कता 50% यो काण्ड रियल होइन भन्नुभएको छ र कतिले त हेर्नु पनि भएको छैन होइन। र म भन्न चाहन्छु यो काण्ड फेक हो, 100% फेक हो, किनभने मैले त्यो भिडियो लगभग एक वर्ष पहिला नै हेरिसकेको थिएँ। मैले पनि आज जस्ट हेरेँ त्यो भिडियो, त्यो भिडियो चाहिँ मेरोमा थिएन र मैले कहाँ टेलिग्राम कहाँ कहाँ डाउनलोड गरेर कता कताबाट हेरेँ, तर चाहिँ त्यो रियल होइन, 100% रियल होइन। र तपाईँहरूले पनि त्यसैले ऊ कस्तो मान्छे हो कहाँबाट आएको, तपाईँहरूले भिडियो फेस देखेर जज कसैले पनि कसैलाई गर्नु हुँदैन होइन। ऊ मान्छे एउटा साइकलबाट आएको हो र अहिले बाइकदेखि कार पनि किन्न सक्छ जस्तै त्रिदेव जोशी जस्तो, र स्ट्रगल गरेर आएको मान्छे हो, मेहनत गरिरहेको छ, र कुनै पनि कोहीले त्यत्तिकै फैलाएको हो कि यो त काण्ड भिएफएक्स गऱ्यो भन्छन् होइन। भिएफएक्स अहिले पनि गरेको होइन, पहिला गऱ्यो होला र अहिले कुनाले यसको काण्ड भनेर लेखेको थियो अनि त्यसपछि मान्छेले भाइरल बनाउन लाग्यो र त्यसैले र राजकुमारले पनि भनिसकेको छ कि यो काण्ड होइन, भिएफएक्स गरेर कुनाले सेम गराइदिएको हो, हामीले सही कानुनी प्रक्रियालाई अगाडि बढाइसकेका छौँ, रिपोर्ट गरिसकेका छौँ र त्यसको न्युज चाहिँ आज आउन सक्छ भन्ने भनेका छन्। र त्यसैले तपाईँले हल्लालाई ध्यान नदिनुहोला, यो चाहिँ 100% फेक हो र उहाँलाई सपोर्ट गर्नुहोला र उसको उहाँको भोलकलाई पनि सपोर्ट गर्नुहोला र स्टे ट्युन। ओके, सो हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला यस्तै अपडेटको लागि।